उनको चाहिँ धेरै हुन रहेछ यार खै ए साँझै खाउँला क्या हौ टिपो त त्यतिकै कति छ कति भन्छ यार आऊ त आमा यही आमा अस्ति तिन उल्टी टिप्यो यो त घाँस होइन र तितो तितो हुन्थ्यो नि यो त गाउँघरको रमाइलो जिन्दगी छ घमाइलो यतिर फेरि घाँस सकिन्छ यार अहिले यो फलदार तामा अचर होइन कि आमा तामा हुने लोटे जामुन हो त्यो यो कुर्मीहरू सिकारै छ के को पत्ता कहाँ छ फल त्यो रहर लाग्छ स्वाम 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 काट्ने क्या मजा आउँछ घाँस यार त्यो सल्किङ काटेछ बिङ्गो राख्दै आउँछ त्यो बिङ्गो राख्दैछ भने चाहिँ राख्यो खुन्नु पाइने बेला भनेर सालको खेतपट्टि पिलो खेत खेतीहरूले पुरानो